आज म तपाईँलाई रियाक्सन भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। जस्तै कि तपाईँहरू फेसबुकहरू चलाउनुहुन्छ अथवा अरू कुनै सोसियल मिडिया चलाउनुहुन्छ भने त्यहाँनिर तपाईँले धेरै टाइपको फनी भिडियोजहरू हेर्नुहुन्छ, जुन चाहिँ केही सेकेन्डको हुन्छ अथवा केही मिनटको हुन्छ हो। त्यस्तो टाइपको भिडियोजहरूमा रियाक्ट गरेर आफ्नो रियाक्सन दिएर त्यहाँबाट जो तपाईँले अर्निङ पनि गर्न सक्नुहुन्छ, पैसा पनि कमाउन सक्नुहुन्छ, त्यो पनि जेन्युइन तरिकाले, त्यो पनि तपाईँले लाखौँमा कमाउन सक्नुहुन्छ। जस्तै कि म तपाईँलाई स्क्रिनमा केही रियाक्सनवाला भिडियोजहरू देखाइरहेको छु। जस्तै कि तपाईँले यसको भिडियो चाहिँ अवश्य पनि हेर्नुभएको होला, यो चाहिँ खतरा गेमर भन्ने एउटा फेसबुक पेज छ, यसको भिडियो चाहिँ प्रायः जसो भाइरल भइरहेको छ है, सो तपाईँले हेर्नु पनि भएको होला हो। यस्तो टाइपको रियाक्सन दिएर साथीहरू तपाईँले एउटै भिडियोलाई तिन चारवटा ठाउँमा अपलोड गरेर त्यहाँबाट जस राम्रो इन्कम गर्न सक्नुहुन्छ र यसमा कुनै किसिमको कपिराइट लाग्ने हुन्छ नि, त्यस्तो टाइपको प्रब्लम हुँदैन। सो यस्तो टाइपको भिडियो कसरी चाहिँ हामीले हाम्रै मोबाइल फोनबाट घरमै बसेर बनाउन सक्छौँ, यसको तरिका म तपाईँलाई सेयर गर्छु, जुन चाहिँ एकदमै इजी छ र सजिलैसँग सबैले गर्न सक्छ। सो सिक्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। आउनुहोस् ढिला नगरिकन भिडियोको मेन विषयवस्तुतिर लागौँ। जुन तपाईँलाई फेसबुकको देखाएको छ यो खतरा गेमर भन्ने, मैले चाहिँ यसकै च्यानलमा छु होइन, अब च्यानलमा तपाईँ सर्टमा जानुभयो भने अथवा लङ भिडियोमा पनि जानुभयो भने प्रायः जसो रियाक्सन भिडियो नै थियो। पहिला चाहिँ गेमिङ भिडियो पनि आउँथ्यो, अहिले चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रायः जसो सबै रियाक्सन भिडियोजहरू छ है। यस्तो टाइपको रियाक्सन कुनै हुन्छ नि, सोसियल मिडियामा भाइरल भिडियोजहरू मिमहरू, त्यसमा रियाक्ट गरिदिने के, जस्ट हाँसिदिने अथवा के छ होइन, भिडियोमा त्यही बोलिदिने हो, तपाईँले एक्स्ट्रा केही गर्नु पर्दैन। हुन्छ म पपुलरमा गएँ भने अब उहाँको पपुलर भिडियो हेरौँ कति भ्यू छ, हेर्न सक्नुहुन्छ पपुलर भिडियोमा 4.8 मिलियन भ्यू छ, जबकि रियाक्ट गरेको मात्र हो। यसमा पनि हेर्न सक्नुहुन्छ लगभग 8 लाख जति भ्यू छ, 4 लाख जति भ्यू छ, 3 लाख जति भ्यू छ, 1 लाख छ, 40,000 छ। त्यसपछि अर्को पनि एउटा मैले च्यानल खोलिराखेको छु, उहाँको पनि रियाक्सन मलाई एकदमै राम्रो लाग्छ है, सुजन श्रेष्ठ भन्ने एउटा च्यानल छ है। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ है, रियाक्सन भिडियोजहरू हुन्छ नि, रियाक्सन उहाँले पनि रियाक्ट गर्नुहुन्छ है भिडियोजहरूमा। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ उहाँले चाहिँ अलिकति मिक्स छ होइन, तर रियाक्सन पनि दिनुहुन्छ है। जब यसकै च्यानलको म के गर्छु भने यसलाई म युआरएल कपी गर्छु र सोसल ब्लेड भन्ने एउटा साइट छ, यसमा लगेर म पेज गर्छु। यहाँबाट एउटा फाइदा के हुन्छ भने यसको इन्कम हामीले जस थाहा पाउन सक्छौँ। जस्तै कि मैले यहाँनिर सर्च गरेको छु, अब यहाँनिर यसले चाहिँ जस यसको मन्थली इन्कमहरू के कति हुन्छ यहाँनिर देखाइदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है, $782 लिएर $12,000 मन्थली इन्कम यो च्यानलले गरिरहेछ, तर त्यति एक्ज्याक्ट हुँदैन म तपाईँलाई भन्छु। यो चाहिँ यो च्यानलले चाहिँ मजाले $1500 लिएर $2500 अथवा $3000 मजाले मन्थली कमाउँछ, जुन चाहिँ नेपालीमा तपाईँले कुरा गर्ने हो भने त्यसको चाहिँ लगभग हुन्छ त्यही 3 लाख 4 लाख रुपियाँ यो च्यानलले। तर यो च्यानलमा धेरै कन्टेन्टहरू छ, मिक्स कन्टेन्ट छ होइन, रियाक्ट पनि गर्नुहुन्छ, ब्लगिङहरू छ होइन, पोडकास्टहरू छ, सो यसमा अलिकति भ्यू आएको छ होइन। त्यसपछि यो च्यानलको कुरा गर्नुहुन्छ भने यसमा पनि जस राम्रो इन्कम होला, सब्सक्राइबर हेर्न सक्नुहुन्छ 43,800 सब्सक्राइबर छ र यो च्यानलको पनि मजाले 30-40,000 इन्कम होला है यो च्यानलको पनि। सो यहाँनिर तपाईँले भिडियोजहरू हेरिहाल्नुभयो, नभए युट्युबमै गएर तपाईँले नेपाली रियाक्सन भिडियो सर्च गर्नुहुन्छ भने आजकल धेरैले बनाइरहेको छन् के, धेरैले बनाइरहेको छन्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ भिडियोजहरूमा जस्ट रियाक्ट गरिदिने, भिडियो प्ले गर्ने रियाक्ट गरिदिने, कसैले कपिराइटहरू दिँदैन है तपाईँ, किनभने कुनै कम्पनीको भिडियो युज गरिराख्नु भएको छैन। इन्डिभिजुअल युट्युबरहरूको युज गर्नुहोस्, कसैले पनि तपाईँलाई कुनै किसिमको हुन्छ नि स्ट्याकहरू दिँदैन। अब आउनुहोस् म तपाईँलाई मोबाइलमा लगेर सिकाउँछु रियाक्सन भिडियो कसरी बनाउने। अब यसको लागि त साथीहरू तपाईँलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ। यदि तपाईँसँग दुईवटा मोबाइल छ भने एकदमै इजी हुन्छ, एउटा मोबाइलमा भिडियो हेर्ने र अर्को मोबाइलमा चाहिँ जस रियाक्सन दिने, रियाक्सन भिडियो सुट गर्ने। नभए तपाईँसँग एउटै मोबाइल छ भने एउटै मोबाइलबाट पनि तपाईँले गर्न सक्नुहुन्छ है। अब यसको लागि त सर्वप्रथम तपाईँ प्ले स्टोरमा जानुहोस् र यो ओपन क्यामेरा एप्लिकेसन जुन छ नि यसलाई डाउनलोड गरिहाल्नुहोस्। यो क्यामेरा एप्लिकेसन चाहिँ हामीले युज गर्न सक्छौँ। त्यसपछि चाहिन्छ तपाईँलाई एउटा अर्को पनि एप्लिकेसन, जुन एप्लिकेसनको नाम रहेको छ एमएक्स प्लेयर। तपाईँले एमएक्स प्लेयर लेखेर सर्च गर्नुहोस् होइन, यो चाहिँ एमएक्स प्लेयरलाई डाउनलोड गरेर ल्याइहाल्नुहोस्। यो दुईवटा एप्लिकेसन चाहिँ हामीलाई चाहिन्छ है। सर्वप्रथम त साथीहरू यहाँनिर जुन तपाईँले ओपन क्यामेरालाई डाउनलोड गर्नुभएको थियो त्यसलाई ओपन गर्नुहोस् र त्यसमा केही सेटिङहरू तपाईँलाई गर्नुपर्छ, त्यो सेटिङहरू तपाईँहरू गर्न सक्नुहुन्छ है। जस्तै कि केही परमिसनहरू स्टार्टिङमा माग्छ, मैले चाहिँ अलाउ गरिदिएको छु र यो चाहिँ मेरो क्यामेरा खुलिसकेको छ है। सर्वप्रथम तपाईँ यो सेटिङमा क्लिक गर्नुहोस् र तपाईँहरू एयरफोनहरू युज गर्नुहुन्छ भने एयरफोनहरूको सेटिङ यहाँबाट तपाईँले मिलाउन सक्नुहुन्छ है। भिडियोमा आउनुहोस्, भिडियोको क्वालिटीहरू भयो के छ होइन, यो मजाले तपाईँले अडियो सोर्समा जानुहोस्। यदि माइक युज गर्नुहुन्छ भने एक्सटर्नल माइकमा क्लिक गर्नुहोस्, यदि युज गर्नुहुन्न भने डाइरेक्ट मोबाइलबाटै गर्नुहुन्छ भने क्यामकोडरमै छोडिदिनु होला है। यति यो गरिहाल्नुहोस्, हाम्रो यो क्यामेराको काम सक्यो। अब यसलाई हामीले फ्रन्टबाट युज गर्छौँ होइन, सो तपाईँले यसमा क्लिक गरेर चाहिँ यसको फ्रन्ट क्यामेरामा चाहिँ स्विच हुन सक्नुहुन्छ, जसरी चाहिँ मैले यहाँनिर स्विच गरेको छु। अब चाहिँ यहाँनिर हामीहरू भिडियोमा जान्छौँ है। जस्तै कि म आफ्नो एमएक्स प्लेयरलाई ओपन गर्छु,
यो मेरो एमएक्स प्लेयर अब मैले जुन भिडियो डाउनलोड गरेको छु हैन मैले एउटा जस कमेडी भिडियो मैले भेटाएको थिए है जस फेसबुक स्क्रोल गर्दाखेरि मैले एउटा राम्रो भिडियो भेटाए अब त्यसलाई नै मैले डाउनलोड गरेको छु म डाउनलोड फोल्डरमा गएर त्यो भिडियो म तपाईलाई देखाउँछु जस्तै कि यो भिडियो है यो चाहिँ भिडियो मेरो भयो है अब यसलाई म पुस गर्छु अब यो भिडियोलाई साथीहरु तपाईलाई जस फ्लोटिङ विन्डोमा सार्नु पर्छ है जस्तै कि यहाँनिर हेर्नुहोस् त कुनाबाट अप्सन छ फ्लोटिङ विन्डोको यसमा क्लिक गर्नुभयो र यसले केही प्रमिसनहरू मान्छ पिआइपी मोडलाई इनेबल गरिदिनुहोस् जो चाहिँ यहाँनिर म एमएक्स प्लेयरलाई प्रमिसन दिएर पिआइपी मोडलाई अन गरिदिन्छु है यो चाहिँ मेरो पिआइपी मोड यहाँनिर अन भयो र भिडियो यो यहाँनिर आयो यो भिडियो यहाँनिर आयो अब म यहाँनिर जान्छु ओपन क्यामेरामा है मेरो ओपन क्यामेरा कहाँ थियो यहाँनिर छ ओपन क्यामेरा सर्वप्रथम त म यो भिडियो सेक्सनमा यसलाई भिडियोमा कन्भर्ट गर्छु होइन अनि माथि मेरो एमएक्स प्लेयर छ है म तपाईँलाई अलिकति यो एमएक्स प्लेयरको विन्डोलाई सानो गरिदिन्छु ताकि क्लियर रूपमा आओस् सो यहाँनिर म अब रेकर्डमा क्लिक गर्छु अनि त्यसपछि यो जुन भिडियो छ म भिडियोलाई यहाँबाट प्ले गरिदिन्छु अब म यो भिडियोलाई हेरेर पनि जोस रियाक्ट गर्न सक्छु जस्तै कि यो भिडियोमा एउटा चाइनाको जोस कारको र रोबोटको बारेमा जानकारी दिएको छ है मैले त्यही नै रेकर्ड गरिरहेको छु जस म हेरिरहेको छु भिडियोमा आफ्नो रियाक्सन यसरी रेकर्ड गर्छु है जस्तै कि भिडियोमा केही छ भने बोल्न सक्नुहुन्छ गाइज हेर्न सक्नुहुन्छ यो कति मजाको यो छ भिडियो छ होइन कति मजाको कार छ अथवा कति कमेडी छ है त्यस्तो कुराहरू भन्न सक्नुहुन्छ अथवा हाँसेर पनि रियाक्सन दिन सक्नुहुन्छ है यो मेरो भिडियो रेकर्ड भइरहेको छ माथि चाहिँ भिडियो चलिरहेको छ म यसलाई पुस गर्छु र यसलाई पनि म यहाँबाट पोज गर्छु है लगभग 30-40 सेकेन्डको थियो यो मेरो चाहिँ यहाँनिर भयो अब यो मेरो भिडियो पनि बन्यो र अलरेडी मैले जसमा रियाक्ट गर्नुपर्ने भिडियो छ त्यो पनि मैले राखेको छु अब यहाँनिर म के गर्छु भने हामीलाई एउटा अर्को पनि एप्लिकेसन चाहिन्छ भिडियो एडिटिङ एप्लिकेसन तपाईँ प्ले स्टोरमा गएर क्यापकट लेखेर सर्च गर्नुहोस् होइन क्यापकट चाहिँ वान अफ द बेस्ट एप्लिकेसन हो मोबाइलमा भिडियो एडिटिङ गर्नको लागि है सो यसलाई यो एप्लिकेसनलाई डाउनलोड गरेर ओपन गर्नुहोस् र तपाईँले जुन भिडियोमा रियाक्ट गर्नुभएको थियो जुन भिडियो तपाईँले डाउनलोड गर्नुभएको थियो त्यो भिडियोलाई यसमा चाहिँ सर्वप्रथम राख्नुहोस् जस्तै कि यहाँनिर म के गर्छु भने न्यू प्रोजेक्टमा जान्छु र मैले चाहिँ एउटा भिडियो यो भिडियो चाहिँ मेरो मैले यो भिडियोलाई यहाँनिर एड गरेँ र यो भिडियोलाई अलिकति म यता माथि राखिदिन्छु यहाँनिर भयो यो भिडियो अब मैले जुन रियाक्सन रेकर्ड गरेको थिएँ मैले अलरेडी रेकर्ड गरेर राखेको छु है अब त्यो रियाक्सनलाई म यहाँनिर एड गरिदिन्छु है जस्तै कि यहाँनिर सार्नु भयो भने तल यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ ओभरलेको जस्तै कि यसमा क्लिक गर्नुभयो भने ओभरले भन्ने अप्सन देखाइदिन्छ यसमा आउनुहोस् र प्लसमा क्लिक गर्नुहोस् र मैले यहाँनिर डाउनलोड गरेर राखेको छु है म यसलाई सिलेक्ट गर्छु त्यसपछि यहाँनिर म एडमा क्लिक गरिदिन्छु सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ है मेरो भिडियो आइसकेको छ म यसलाई मजाले यसरी जुम गर्छु र ब्याकग्राउन्डमा चाहिँ मेरो एउटा भिडियो अलरेडी छ है यो भिडियो चाहिँ मेरो भयो अब यो भिडियोमा चाहिँ ब्याकग्राउन्ड छ है नभए साथीहरू तपाईँले यसलाई पनि क्रप्ट गरेर पनि युज गर्न सक्नुहुन्छ है जस्तै कि यसमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ यहाँबाट क्रप्ट गर्न सक्नुहुन्छ यसमा तपाईँले एउटा क्रप्टको अप्सन पाउनुहुन्छ जस्तै यहाँनिर ट्रान्सफर्म भन्ने छ यसमा क्लिक गर्नुहोस् र रिसाइजमा क्लिक गर्नुभयो भने यसले चाहिँ तपाईँलाई क्रप्टको अप्सन दिइहाल्छ म यति मात्र राख्न चाहन्छु यो भिडियोको र यसको चाहिँ म यति मात्र राख्न चाहन्छु है तपाईँले भिडियोलाई चाहिँ जो सक्दो सानो गर्नुहोला किनभने हाम्रो यो चाहिँ भिडियो चाहिँ सर्ट्सको लागि हो जो पोर्ट्रेट मोडमा सो यो मेरो भिडियो चाहिँ यतिको भयो है अब यतिकोलाई म मजाले यसरी मिलाउँछु होइन अनि अब यसमा चाहिँ तपाईँ के गर्नुहोस् भने यो तलको भिडियोलाई सिलेक्ट गर्नुहोस् रियाक्ट गरेको भिडियोलाई अब यसको चाहिँ तपाईँले ब्याकग्राउन्ड रिमुभ गरिदिनुहोस् है यहाँनिर तपाईँले एउटा ब्याकग्राउन्ड रिमुभ गर्ने अप्सन पाउनुहुन्छ रिमुभ बिजी भन्ने यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले अटो रिमुभमा क्लिक गरेर अटो पनि रिमुभ गर्न सक्नुहुन्छ यसले आफै चाहिँ तपाईँको जस ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड रिमुभ भयो है अब माथि यहाँनिर यो भिडियो छ है सरी यसलाई चाहिँ म अलिकति यहाँनिर राख्छु होइन मजाले मिलाएर यसरी र माथिको भिडियोलाई म यसरी सिलेक्ट गर्छु र अलिकति यसलाई चाहिँ अझै म यता राखिदिन्छु है अब चाहिँ यहाँनिर यो मेरो भिडियो भयो है अब यो भिडियोको भोल्युमहरू एडजस्ट गर्न चाहनुहुन्छ होइन यदि साउन्ड छ भने यो माथिको भिडियोमा क्लिक गर्नुहोस् र यसको साउन्डलाई के कति राख्न चाहनुहुन्छ होइन त्यो तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ म चाहिँ अलिकति मात्र राख्छु जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मेरो रियाक्सन भिडियो यहाँनिर भनिसक्यो मैले केही पनि गरिनँ है कति इजी थियो जुन स्टेप मैले तपाईँलाई भने त्यो स्टेपलाई मात्र तपाईँलाई फलो गर्नुपर्छ भिडियो बनिसकेपछि तपाईँ सिधै लास्टमा जानुहोस् लास्टमा चाहिँ एउटा वाटर मार्क आउँछ है तपाईँले त्यो वाटर मार्कलाई यसरी रिमुभ गर्न सक्नुहुन्छ र लास्टमा आएर साथीहरू तपाईँले आफ्नो भिडियोलाई कहाँसम्म राख्नुभएको थियो होइन कहाँसम्म रियाक्ट गर्नुभएको थियो त्यहाँसम्म यसरी राखेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ एकदमै इजी छ है हाम्रो भिडियो यहाँनिर बनेर रेडी भइसक्यो म यसमा क्लिक गर्छु अब यो चाहिँ मेरो ल्यापटपमा अथवा मेरो मोबाइल फोनमा चाहिँ गएर सेभ भइहाल्छ अब यो भिडियोलाई युट्युबमा हाल्नका लागि युट्युबमा अपलोड गर्नका लागि हामीलाई चाहिन्छ यहाँनिर एउटा युट्युब च्यानल अब युट्युब च्यानल कसरी बनाउने मैले यो भिडियोमा सबै जानकारी दिएको छु प्रोफेसनल युट्युब च्यानल कसरी सेटअप गर्ने जसमा भिडियो राख्ने बित्तिकै भाइरल होस् यो भिडियोमा मैले सबै जानकारी दिएको छु यो भिडियो गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ सम्पूर्ण कुरा मैले यसमा भनेको छु र च्यानल क्रिएट गर्नुहोस् अब म तपाईँलाई भन्छु त्यो च्यानलमा भिडियो कसरी हाल्ने सिम्पली तपाईँले आफ्नो युट्युब खोल्नुहोला युट्युबमा आएर साथीहरू प्लसको आइकनमा क्लिक गर्नुहोला
र यहाँनिर तपाईँले एउटा सर्ट्सको अप्सन पाउनुहुन्छ, सर्ट्समै सिलेक्ट हुन्छ। यदि भिडियोमा सिलेक्ट छ भने यसलाई सर्ट्समा सिलेक्ट गर्नुहोला, सर्ट्समा चाहिँ राम्रो जस रिस्पोन्स दिन्छ युट्युबले, राम्रो भ्यू दिन्छ। त्यसपछि यसमा क्लिक गर्नुहोस्, जुन हामीले बनाएको भिडियो थियो त्यो यहाँनिर तपाईँले अपलोड गरिदिनुहोस्। अब यसमा ब्याकग्राउन्डमा म्युजिकहरू दिनु छ भने त्यो पनि दिन सक्नुहुन्छ, म चाहिँ दिन चाहदिनँ होइन, म यति नै राख्छु। सो यहाँनिर म अब के गर्छु भने डनमा क्लिक गरिदिन्छु, मेरो लगभग सबै कुरा भइसक्यो। त्यसपछि यसले चाहिँ प्रोसेसिङ लिन्छ। अब चाहिँ तपाईँ यो राइटमा क्लिक गर्नुहोस्, त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँलाई सर्वप्रथम यसमा चाहिँ एउटा थम्बनेल चुज गर्न भन्छ। यो पेन्सिलको आइकनमा क्लिक गरेर यो भिडियोबाट कुनै एउटा थम्बनेल चुज गर्नुहोस्, त्यसपछि डनमा क्लिक गरिदिनुहोस् है। अब डनमा क्लिक गरेर यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ फनी, अथवा फनी भिडियो छ फनी फनी होइन, नभए आफ्नो च्यानलको ह्यासट्यागहरू दिनुहोस्। जस्तै कि ह्यासट्याग दिँदाखेरि तपाईँले सर्ट्स लेख्नुहोस् होइन, सर्ट्स लेख्नुहोस् अनि भाइरलहरू ह्यासट्याग हुन्छ नि, भाइरल लेख्नुहोस्, भाइरल भिडियो लेख्नुहोस्, भाइरल रियाक्सन भिडियो लेखिदिनुहोस्, जस आफ्नो भिडियोको बारेमा अलिकति कुराहरू के लेख्नु छ होइन तपाईँले लेखिदिनुहोस्। त्यसपछि तपाईँहरू यहाँनिर जस्ट अपलोड सर्ट्समा क्लिक गरिदिनु भयो भने यो भिडियो चाहिँ तपाईँको यहाँनिर अपलोड हुन थाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ भिडियो चाहिँ अपलोड भइरहेको छ। र यस्तै तरिकाले मैले एउटा अर्को पनि भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ 1000 भ्यू आएको छ है। अब सेम यस्तै तरिकाले मैले फेसबुकमा पनि अपलोड गरिदिन्छु, र फेसबुकमा तपाईँले पेजमा पनि अपलोड गर्न सक्नुहुन्छ, पर्सनल आइडीमा पनि अपलोड गर्न सक्नुहुन्छ। दुवै तरिकाले तपाईँको कमाइ भइहाल्छ है। म प्लसमा क्लिक गर्छु र यहाँनिर मैले बनाएको रियाक्सन भिडियो यहाँनिर आइसकेको छ। म नेक्स्टमा क्लिक गर्छु, सेम यस्तै तरिका हो। यसमा पनि तपाईँले ह्यासट्यागहरू केही कुरा दिनु छ भने दिनुहोस् होइन, मजाले तपाईँले भाइरल साइरल के लेख्नु छ होइन, अथवा भिडियोमा केही कुरा जस केही कुरा तपाईँले भन्नुभएको छ होइन, कुनै टपिक चुज गर्नुभएको छ भने त्यो टपिक पनि तपाईँले राखिदिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर राखेँ, त्यसपछि सेयर नाउमा मैले क्लिक गरिदिएँ भने यो चाहिँ मेरो फेसबुकमा पनि अपलोड भयो। अब सेम यस्तै तरिकाले साथीहरू यसलाई चाहिँ तपाईँले आफ्नो टिकटकमा पनि अपलोड गरिदिनुहोस्, हेर्नु सक्नुहुन्छ कति इजी छ। सो यही थियो आजको यस भिडियोमा, युट्युब रिलेटेड केही भिडियोजहरू देखाइरहेको छु जुन चाहिँ यही भिडियोसँग रिलेट गर्छ है। धेरै टाइपको कुराहरू छ, मोनिटाइज कसरी गर्ने, के कसरी पैसाहरू आउँछ, मैले सबै जानकारी यो भिडियोजहरूमा दिएको छु। यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।